यो कुखुराको खोर हो? अहँ होइन। अनि यो बाख्रा बाँध्ने खोर हो त? त्यो त झन् हँदै होइन। अनि के यो गर्लफ्रेन्ड बोयफ्रेन्ड लुकामारी खेल्ने ठाउँ हो त? त्यो त झन् हँदै होइन। यो त हो प्युठा नगरपालिकाले बनाएको कोसेली नाम गरेको घर। कोसेली घर कोसेली घर मात्र भन्छन् मात्र, अनि थाहा मलाई। प्युठा नगरपालिका 3 साँडेखोलामा बनेको यो संरचनाको हालत अहिले बेहाल छ। एक वर्षमै गर्ल्याम गुलुम हुने गरी भत्किने यो दोषी हो त? अनि यहाँ भूकम्प आएको थियो त? अनि यहाँ पहिरो आएको थियो त? अह, ती केही पनि आएको थिएन। यहाँ करिब 9 लाख बढी लागतमा बनेको यो संरचना बनाउनुको उद्देश्य के हो? यसको इन्जिनियरिङ गर्ने इन्जिनियरले के एक वर्षमै भत्कियोस् भनेर बनाएको हो? संरचना निर्माण गरिसकेपछि संरक्षण गर्ने दायित्व कसको? यस्ता प्रश्नहरू बच्चाले पनि गर्न थालेका छन्। हामी यी विषयहरू खोज्ने प्रयास गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब तथा अत्याधिक सेयर गर्नुहोला। आउनुहोस् यी विषयमा केही खोतल खातल पारौँ। तपाईँले चाहिँ वाडाको तर्फबाट एउटा कोसेली घर निर्माण गर्नुभएको रहेछ, त्यो चाहिँ भत्कियो नि एक वर्ष। ठ्याक्कै चाहिँ कोसेली घर भत्किएको कुरा चाहिँ होइन। यसलाई हामीले गत आर्थिक वर्षमा प्युठान नगरपालिकाभित्र रहेका घरेलु उद्योगीहरू र यहाँका उत्पादनहरूलाई उजागर गर्ने उद्देश्यका साथबाट हामीले ओडाले नगरपालिकामा पहल गरेर हामीले कोसेली घर निर्माण गर्न खोज्यौँ। त्यो निर्माणकै चरणमा छ, त्यसले पूर्णता पाइसकेको छैन। त्यसलाई चाहिँ हामीले अझ व्यवस्थित गर्न खोजेका थियौँ। त्यसको चाहिँ अहिले विविध कारणले गर्दाखेरि छानोमा सानो चाहिँ तपाईँको चाहिँ क्षति पुगेको छ, त्यसलाई हामीले लगत्तै पूर्णता दिन्छौँ। यता कता चाहिँ बाहिर जनमानसमा कमिसनमा डुब्यो भन्ने छ, यसलाई कसरी चिर्नुहुन्छ? यसलाई चिर्नै पर्दैन, यो चाहिँ भ्रमको कुरा। अब यसलाई पूर्वाकर र ढङ्गले चाहिँ तपाईँको जोड्ने विषयलाई त अर्थ दिनपर्छ भन्ने लाग्दैन। चाहिँ अब कमिसनको कुरा अर्को कुराहरू चाहिँ तपाईँको चाहिँ यो पुरै पूर्वाग्रह हुनसक्छ होइन, त्यस्तो मलाई लाग्दैन। बरु के छ त भन्नुहुन्छ भने अहिले कोसेली घर बनाइसकेपछि आम नगरवासीहरू प्युठान नगरपालिका 3 नम्बर वडामा भए पनि नगरवासीहरूले यसलाई खुसी व्यक्त गरिरहेका छन्। यसलाई अझ राम्रो प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने छन्। हामी यो चाहिँ तपाईँको ट्रायलकै चाहिँ तपाईँको अवस्थामा भएको हुनाले यसले पूर्णता चाहिँ पाइसके पछाडि साँच्चीकै कोसेली घर प्युठान नगरपालिका 3 मा बन्यो, यो नगरवासीको चाहिँ गर्वको कुरा अपनत्वको कुरा हुन्छ भन्ने कुरा आम चाहिँ तपाईँको चाहिँ घरेलु उद्योगी व्यवसायीहरू र कोसेलीसँग जोडिएका कुराहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको सजाएर चाहिँ तपाईँको चाहिँ देश दुनियाँमा चाहिँ देखाउन पायौँ भने यसले खास पिक्चर लिन्छ भन्ने लाग्छ। अब तपाईँले चाहिँ गर्नै पर्ने चाहिँ वाडामा काम के देख्नु भएको छ? गर्नै पर्ने कामहरू धेरै कुराहरू छन्, तर मलाई लाग्छ हामी निर्वाचन यता हामीले बोलेका कुरा हामीले प्रतिबद्ध जनताका बिचमा गरेका वाचाहरू चाहिँ हामीले एक एक गरी टु द पोइन्ट चाहिँ हामीले पुरा गरेका छौँ। यसमा हामीलाई गर्व नै लागेको छ। फेरि पनि हाम्रो चाहिँ ग्रामीण चाहिँ तपाईँको ओडा जो जनताका आधारभूत आवश्यकताहरू धेरै छन् र हामीसँग सीमित स्रोत छ, सीमित स्रोतका बावजुद हामीले धेरै कुरा गर्नुपर्ने छ। यसलाई हामीले बिस्तारै गर्नुपर्ने भएको छ। हामीसँग हामी आउँदाखेरि खानेपानीका सडकका विद्यालयका स्वास्थ्य चौकीका लगायत जनताका आधारभूत आवश्यकताहरू धेरै समस्या थिए। मलाई लाग्छ ती समस्याहरू धेरै कुरा नै हल भएको छ र तपाईँहरू बस्ती लेभलमै पुगेर आम पब्लिकसँग ओडावासीसँग चाहिँ तपाईँको ओडाले के गर्यो त भनेर भन्नुभयो भने मलाई विश्वास के छ भन्नुहुन्छ भने साँच्चीकै प्युठान नगरपालिका 3 नम्बर ओडा कार्यालयले यति बेला निर्वाचन पछाडि गर्व गर्न लायक चाहिँ ओडा बनाएको छ भन्ने हामीलाई महसुस भएको छ र चाहिँ तपाईँको जनताको अपेक्षा जनताको चाहिँ भावना अनुरूप हामीले गर्न खोजिरहेका छौँ। फेरि पनि चाहिँ बाँकी कार्यकालहरू जो छ यसले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ लय चाहिँ तपाईँको चाहिँ पक्रछ भन्ने मलाई लाग्छ।